देवचुली सत्र नवलपुर निवासी शारीरिक अशक्त तथा विपन्न परिवार गणेश दर्लामी मगर कालू र आमा रुबी सारा जीको निवास मगर संसार फोटो ग्याली ग्रुपका संस्थापक अध्यक्ष अनिल लामिछाने मगरको विशेष अभियान र मगर संसार फोटो ग्यालेरी ग्रुपका सम्पूर्ण एडमिन जीहरूको सक्रियतामा आर्थिक सङ्कलन तथा पुनर्निर्माण गरिएको निवास दर्शकबिन नमस्कार न्यूज नेपालको साथमा म निरु गौतम। दर्शकबिन यति बेला हामी देवचुली सत्र मा आइपुगेका छौँ गणेश दर्लामी कालुको घरमा। जुन योभन्दा अगाडि तपाईँले भिडियोमा देखिसक्नु भएको थियो गणेश दर्लामीको अवस्था कस्तो थियो, शारीरिक अशक्त भइसकेपछि आमाको पनि रुखले थिचेर हात काटेर फाइसकेपछि आमा र छोरा दुवै अशक्त यो परिवारमा कमाउने ल्याउने खानाको लागि केही अवस्था नै थिएन। सुरुमा आउँदाखेरि पानी चुहिरहेको अवस्थाको त्यो घर अनि खाना बनाउनको लागि खाने ठाउँमा दाउरा भाँचिरहेको आमाको एउटा हात जङ्गलमा खोज्न गएको त्यो अवस्था देख्दाखेरि यति धेरै खुसी आउला भनेर चाहिँ मैले पनि सोचेको थिइनँ। जुन आज सम्पूर्ण मगर संसार फोटो ग्यालीका एडमिन टिमहरूले आज यो सपना पुरा गर्नुभएको छ, भगवान् बनेर यो परिवारमा आउनुभएको छ, सम्पूर्णलाई म एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण सहयोगी मनहरू जसले जसको मन धन मात्रै होइन मन भएर नै आज यस्ता धेरै गरिबहरूको उद्धार भएको छ, यस्ता धेरै पीडितहरूलाई राहत मिलेको छ, सम्पूर्णलाई सहयोगी हातहरू अझै बढ्दै जाउन् फुक्दै जाउन् भन्न चाहन्छु। मगर संसार फोटो ग्यालेरीका संस्थापक अध्यक्ष अनिल लामिछाने मगरजी भन्नुभयो, उहाँले जुन अभियान चलाएर आज यो चुइरहेको घरमा घर निर्माण भएको छ, सम्पन्न भएको घर निर्माण आज हस्तान्तरण कार्यक्रम छ, यही हस्तान्तरणमा कार्यक्रममा आइपुगेको छु। धेरै खुसी लागेको छ आज आफूले उचालेका आफूले लिएको केसलाई आज यति धेरै खुसी देख्न पाउँदा, यति धेरै खाद्यान्नका सरसामान भुइँमा सुतेको यो परिवार बिस्तारा बिना जाडोमा कापिरहेर सुतेको यो परिवारलाई आज लत्ता कपडासहित बेड बिस्तारा ओढ्ने ओछ्याउने सम्पूर्ण सरसामानहरू देख्दा एकदमै खुसी लागेको छ। बाबा आमा सन्चै हुनुहुन्छ? अहिले त घर त पुरै चिटिक्क भएछ त। अब यो मगर संसारहरूले अब सबैले मिलेर हजुरहरूले मिलेर सबैले गरेर अहिले त घर पनि भयो, खाना साना सबै ल्याइदिएन, सबै भयो। अब त हामी धेरै खुसी छौँ। अब त माग्न जानु पर्दैन, अब त गाउँमा गयो भने त मलाई नै लखट्दैन। खुसी हुनुहुन्छ आज यति धेरै सरसामानहरू जसले तपाईँले यति धेरै सरसामान देख्नुभएको पनि थिएन आजसम्म, तपाईँको घरमा यति धेरै सरसामानहरू भित्रिँदैछ है, कतिको खुसी लाग्यो? धेरै खुसी लाग्यो नानी। अब यो अब त्यो खाएर पनि भ्याइन मुरिन्छ होला क्या। धेरै खुसी लाग्यो। अहिलेसम्म त एउटा मात्रै खाट थियो है बाबा? त्यही एउटा थियो के रे, त्यही अहिले त त्यो थियो खाँदै खाँदै थियो। अब त्यो घर त्यो घरमै सामानले अट्दैन होला तिमी पनि। पलङमा सुत्नु भएको थियो तपाईँ योभन्दा अगाडि? अहिलेसम्म सुतेन। आज त मिठो निन्द्र लाग्छ बाबा, जाडोमा कापिरहेको पानी चुहिरहेको घरमा आमाले मैले एउटा हातले दाउरा भाँचिरहेको अवस्था देखेर, आमाको त्यो दयनीय अवस्था देखेर मैले ग्यास पनि लिएर, ग्यास बाल्न जान्नु भयो अहिले आमा? सबै सिक्यो मैले सिकिसकेको छ। अहिले त दाउरा खोज्न जानु पर्दैन, दाउरा साउरा खोज्न जानु पर्दैन, पानी जानु पर्थ्यो उहाँ, अब त धारा भयो, पानी पनि यहीँ भयो कि घर, बिजुली पनि घरै भयो, केही गर्नु पर्दैन। अहिले एकदम खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ। अनि अहिले बाबाको अब एउटा अन्तिम इच्छा भनेको तपाईँको खुट्टा एकदमै? त्यही खुट्टा नै हो, त्यो खुट्टा गए त म पनि यताउति हिँड्नलाई धेरै गाह्रो भयो, त्यही गर। यसरी बाबा यति धेरै खुसीका दिन आउलान्, यति धेरै सुख पाइएला भनेर सोच्नु भएको थियो कहिले? मैले कहिले पनि सोचेकै थिएन अब यस्तो घरमा बसिएला भन्ने, त्यस्तो त्यस्तो बसियो। माग्न हिँड्दाखेरि बाबा कतिले कति भने पनि होला, कति गाली पनि? कतिले त खुसी मनले दिन्थे के अरे, कतिले त गाली गर्थे, यत्रो हात खुट्टा भएर काम गर्न सक्दैनस् भन्थ्यो, त्यति बेला रुन मन लाउँथ्यो के अरे। अहिले एकदम खुसी हुनुहुन्छ? धेरै सम्पूर्ण
मगर संसार फोटो ग्यालेरीका संस्थापक अध्यक्ष मेन चाहिँ अनिल लामी छाने ज्यूलाई चाहिँ एकदमै हृदयदेखि धन्यवाद मैले पनि दिन चाहन्छु र तपाईले नि के भन्नुहुन्छ मैले पनि अनिल लामथाने बाबुलाई अब यो मगर संसार बडा हामीलाई यतिको सहयोग गरेकोमा उनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण मगरवासीहरू तथा सम्पूर्ण देशवासीहरू मगर मात्र होइन सम्पूर्णले सहयोग गर्नुभएको छ सम्पूर्ण आज भगवान् बनेर आउनुभएको छ यो परिवारको लागि भगवान्को रूप बन्नुभएको छ उहाँहरू भगवान् उहाँहरूको सहयोगी हात अगाडि बढ्नाले नै आज यो परिवारलाई यति धेरै खुसी मिलेको छ यति धेरै खाद्यान्न है यति धेरै लत्ता कपडाहरू देख्दा एकदमै खुसी लागेको छ बाबा मलाई पनि खुसी लागेको छ सर स्वागत छ धन्यवाद हामी सुरुमा पनि थुप्रैचोटि आयौँ होइन हजुर फर्स्टचोटि आएर सहयोग दिएर फर्किसकेपछि अनि मगर संसार फोटो ग्यालरी खास गरी यहाँबाट चाहिँ नेतृत्व तपाईँले गरिरहनु भएको थियो हजुर घर बन्दैछ अरे भन्दा पनि एकदमै खुसी लाग्थ्यो आज घर हस्तान्तरण एकदमै खुसी लाग होइन हजुर अब यो थिन त थियो अब तर नामको भएर होइन अब हुँदैन उनीहरूलाई त्यो पनि ठुलै हो तै पनि त्यसलाई पुनर्निर्माण गरेर एकदम आज हस्तान्तरण गरियो सर सर्टकटमा बताइदिनु न सर यो घर बनाउँदै गर्दाखेरि तपाईँ कसरी जोडिनु भयो र आज हस्तान्तरणसम्म बेलासम्मको तपाईँको छोटो सुनाइदिनु विशेष गरी पहिलो प्रथम तपाईँलाई न्युज नेपाललाई धेरै धेरै धन्यवाद होइन
कसरी भयो भन्दाखेरि सुरुमा चाहिँ हामीले यो हाम्रो युट्युबर नै होला सायद पत्रकार नै होला है अर्जुन भुषाल अर्जुन भुषाल दाजुको पेजमा हामीले यो भिडियो देखेपछि हामीलाई माथिबाट जुन आदेश आयो त्यही अनुसार नै हामी खोजीनीति गर्ने क्रममा चाहिँ हामी यहाँ आइपुग्यौँ र आउने क्रममा यहाँको दयनीय देखेर अनि त्यसपछि हाम्रो संस्थाले चाहिँ ल है घरको नाजुक स्थिति र बस्नेको व्यवस्था अलि नराम्रो भएको अलि न्यून नै भएको कारणले हामीले चाहिँ एउटा घर बनाइदिनुपर्छ हाम्रो अभियान अलि राम्रो तरिकाले जानुपर्छ भन्ने उहाँबाट भन्नुभयो र त्यसपछि हामीले चाहिँ हुन्छ भन्यो अनि तपाईँहरूले उहाँको जिम्मा तपाईँहरूले लिनुपर्छ भन्नुभयो अनि त्यसपछि हुन्छ भन्यो हामीले त्यही अनुसार अनि उहाँबाट जस्तै सहयोग गर्ने सबै हुन्छ नि सहयोगी दाताहरू अनि हाम्रो यो एडमिन साथीहरू दाजुभाइ दिदीबहिनीहरू सबैले पठाउनु भयो त्यही अनुसार हामीले बजेट आएपछि हामीले काम सुरु गर्न थाल्यौँ काम सुरु गर्ने क्रममा तपाईँहरू बिचमा आउनुभयो रहेछ त्यसपछि हामीले त्यतिखेर पहिलोचोटि आउने क्रममा हामी तपाईँहरूसँग चाहिँ जोडिन पुगेनौँ होइन त्यसपछि दोस्रो क्रममा चाहिँ अनि तपाईँसँग हामी जोडिन पुग्यौँ र त्यसपछि हाम्रो भेट भयो र तपाईँहरूले धेरै राम्रो यहाँ लगायत अरू अन्य ठाउँमा पनि तपाईँहरूले धेरै काम गरिराख्नु भएको रहेछ त्यसपछि मलाई थाहा थिएन खुसी लाग्यो अनि फेरि त्यही माथि आफ्नो छिमेकी दाजु दिदी अब जे भयो नि तपाईँहरू न्युज नेपालको ग्रुप हुनुहुँदो रहेछ खुसी लाग्यो र अनि घर बनाउने क्रममा त अब यस्तै हो अब गाउँ छर छिमेकको कुरा सुनेर त घर गराउने कुरो त हुँदैन होइन हाम्रो अभियन्तालाई अगाडि सार्यौँ बढायौँ काम गर्दै गयौँ सुरुमा जोडाइ गर्दाखेरिसम्म सरर गयौँ त्यसपछि प्लास्टरको काम हुने क्रममा तपाईँको एकदम पानी भारी वर्षा भयो होइन त्यतिखेर बहुत डिस्टर्ब भयो काम गर्यो अब मौसमले मात्रै हामीलाई अलिकति डिस्टर्ब गर्यो अरूतिर सबै ठिकै थियो अनि अब कुरा काट्दै खास के बन्यो अरू अन्य सामानहरू पनि मैले बाहिर धेरै सामानहरू देखिरहेको छु हजुर सर बनाउने क्रममा हामीले चाहिँ यो घर चाहिँ पहिला एक कोठाको मात्रै थियो लगभग हाइट भनेको 9 फुटाको थियो जुन बढी हाइट हुने ठाउँमा 9 फुटाको थियो र कम हाइट हुने ठाउँमा 9 फुटाको हाइट हुने ठाउँमा चाहिँ तपाईँको 6-7 फुटको थियो त्यो घरलाई चाहिँ हामीले फेरि पुनः अलि हाइट गराएर गरायौँ एउटा किचन कोठा अनि अर्को एउटा सिङ्गल कोठा र एउटा त्यो पहिलाको पुरानो कोठालाई चाहिँ एउटा हल रुम जस्तै बनाएर त्यसलाई प्लास्टर रङ रगन गर्ने र अनि टोयलेटलाई चाहिँ विशेष अलि राम्रो व्यवस्थित गरिदिने र अनि हामीले चाहिँ पहिला के सोचेको थियो भने आमालाई एउटा बाख्राको चाहिँ बाख्रा हालिदिउँ भने हाम्रो ऊ थियो सल्लाह भइसकेको थियो तर आमाको एउटा हात नभएको कारणले गर्दाखेरि हामीले चाहिँ कुखुरा हालिदिउँ बरु होइन दाना साना किनिदिउँ दाना पानी हालिदिउँ कुखुरा बनाइदिउँ कुखुराको खोर बनाइदिउँ भनेर अनि कुखुराको खोर बनाइदिउँ सानो जे भए पनि अरू अन्य जिन्सी सामान जिन्सी सामानहरूमा त तपाईँको अब 3 बेड आएको एउटा डबल बेड 2 सिङ्गल बेड एउटा किचन ऱ्याक अनि डाइनिङ टेबल होइन प्लास्टिकको भए पनि हामीले डाइनिङ टेबल 4 कुर्सी अनि टी टेबल होला तिनीहरू छ र भाँडाकुँडाहरू किचनको सामग्रीहरू लाइटहरू सम्पूर्ण सामग्री पानीको हजुर पानीको पनि हामीले व्यवस्था अन्य समयलाई पनि अब सधैँ मागेर त जिन्दगी चल्दैन आर्थिक उको लागि भनेर कुखुराको खोर बनाउनु भएको रहेछ 2 खापे मैले त्यो अहिले पनि देखेँ कुखुरा पनि हालिदिनु भएको छ 3 लोकल कुखुरा तर के टुङ्गो कि टुङ्गो के भन्छ नि त्यसैबाट बढ्छ होइन अरू थप्नु पनि होला होइन र सामाजिक काम गर्दै गर्दाखेरि हामी जोड्यौँ हाम्रो यात्रा अझै लामो समयसम्म यसरी नै गइराखोस् भन्न पनि चाहेँ मैले चाहिँ र सम्पूर्ण जति पनि यो मगर संसार फोटो ग्यालेरीमा आबद्ध हुने तपाईँ तमाम मगर साथीहरू अब नामै मगर भइसकेपछि अनि टी सर्टमा पनि आफ्नो थर चाहिँ पछाडिपट्टि मगर लेखौँ है एउटा एक किसिमले भन्ने नि अहिले सबैले आफ्नो संस्कृति त्यागेको छोडेको होइन त्यो भएको छ कि यो यसले नै हामी एकत्रित चाहिँ हुनै पर्ने थियो तपाईँहरूले चाहिँ जुन यो कदम उठाउनुमा धेरै धेरै धन्यवाद दिन चाह्यौँ र घर हस्तान्तर चलिरहेको छ म तपाईँलाई उतैको दृश्य देखाउँछु हस् धन्यवाद थ्याङ्क यू सर